सरकारले हरेक वर्ष जेठ पन्ध्र गतेलाई गणतन्त्र दिवसको रूपमा मनाउँदै आएको छ यस अवसरमा देशैभर विभिन्न कार्यक्रम आयोजना हुनुका साथै सार्वजनिक विधा समेत दिने गरिएको छ तर गणतन्त्र स्थापनापछि नागरिकले शान्ति विकास र भ्रष्टाचार मुक्त नेपालको जुन कल्पना गरेका थिए त्यसो भने हुन सकेको छैन त्यसमाथि राजनीतिक खिचातानीको भुमरीले गणतन्त्रलाई दिनानुदिन खोक्रो बनाइरहेको छ गणतन्त्र स्थापनाका निम्ति धेरै आमाको काख काख्तियो धेरैको सिउँदो पुछियो धेरैले आफ्नो भरोसा गुमाए सहारा गुमाए तर यसको उपलब्धि शून्य छ राज्यले न ती वीर शहीदहरूको जीवनको त्यागको सम्मान गर्न सक्यो न त भावना अनुसार सरकार चल्न नै सक्यो फलस्वरूप शहीदको सपना अझै अधुरो छ जसकारण आजभोलि शहीद परिवारलाई गणतन्त्र स्थापनाका लागि भएको त्यो लडाई व्यर्थको लडाई भएको चाहिँ आभास भएको छ परिवर्तन त भयो केही सडकहरू पनि तर परिवर्तन परिवर्तन भए पनि जनताको आर्थिक परिवर्तन हुन सकेका छैन जनताको चाहिँ नै

दुई हजार बैसठी त्रिसठीको जगमा स्थापना भएको गणतन्त्रले देशको व्यवस्था त फेर्यो तर आम जनताको अवस्था भने भनी ज्यौँका छ गणतन्त्र स्थापना भएको डेढ दशक बितिसक्दा पनि जनताले वास्तवमै गणतन्त्र नेपालको आभास गर्न सकेका छैनन् बरु उल्टै राजनीतिक दल नेता र तिनका आसेपासे मोटाउँदै गएको गुनासाका भारीले आम जनतालाई थिचिरहेको छ आफ्ना सन्तानलाई लडाइँमा होमिन दिएका परिवारको आँखामा निराशाका बादल मडारिएका छन् मन कुडिँदै गएका छन् परिवर्तनका पक्षमा आहुति दिनेहरू शहीदको सपना पुरा नभएकोमा दुखी भएर बस्नुको विकल्प नभएको अवस्थामा छन् राज्यले न परिवर्तनको पक्षमा भएको जनआन्दोलनको कदर गर्न सकेको छ न त परिवर्तनका पक्षमा आहुति दिनेहरूको नै सरकारले शहीदको सच्चा सम्मान गर्न नसकेको गुनासो जताततै सुनिन्छ

त्यो नभइकन अर्कै अलिकति अलि विपरीततिर गयो जस्तो लाग्यो मान्छे मार्ने काम चाहे त्यो पुलिस होस् चाहे साधारण साधारण मान्छे होस् चाहे जोसुकै होस् जसलाई मारेको भयो आखिरमा मान्छे त मारेकै हो नि होइन त्यस्ता मान्छेहरूलाई जो चाहिँ राज्यले नै हिजो चाहिँ ती चाहिँ दोषी हुन् भनेर चाहिँ एउटा चाहिँ सजायको चाहिँ उ गरिसकेको अवस्थामा गणतन्त्रले चाहिँ त्यो चाहिँ नगर्दै गएको हुन्थ्यो कि जस्तो चाहिँ मलाई लाग्यो हो कता कता जुन उद्देश्यका साथ गणतन्त्र स्थापना भएको हो त्यो पुरा भइदिए हुन्थ्यो भन्ने परिवार शहीद परिवारका सदस्यहरूको माग छ शहीदहरूले सर्वाङ्गीण विकास र आम नागरिकको सुख शान्ति समृद्धि र रा, कानुनी राज्यको स्थापना गर्ने सपना देखेका थिए शहीदहरूको योगदानबाट प्राप्त उपलब्धिहरूले जनताको जीवनस्तर परिवर्तन गर्न सकेको छैन देशको सामाजिक आर्थिक रूपान्तरणमा आशातित हुन सकेको छैन शहीदको बलिदानीमा टेकेर राजनीतिको फोरी खेल खेलिरहेका दलहरूले शहीदको सपना कहिले साकार गर्ने हरेक नेपालीको यो प्रश्न राज्यप्रति तेर्सिएको छ